न्यायाधीश र कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशको विषयमा गरिरहेको असहयोगको आन्दोलनको बाछिटा सडकमा समेत पोखिन थालेको छ प्रधान न्यायाधीशको विषयलाई नेपालकै इतिहासमा न्यायालयमा विवाद र सर्वसाधारणको न्यायिक अधिकारमाथि नै प्रहार भएको आवाज उठेको छ तर मुलुकका प्रमुख राजनीतिक दल भने मौनता साधेर बसेका छन् मानौ उनीहरू अदालतको टक्रावले झनै त्रसित छन् पक्ष विपक्षमा बोल्दा कतै भविष्यमा आफैलाई त हानि हुने होइन एमसिसी लगायतका विषयमा बिहानै सामाजिक सञ्जालमा अभिव्यक्ति पुग्न होडबाजी र तछाडमछाड गर्ने नेताहरू अहिले मौन बसेको देख्दा सर्वसाधारण भने आश्चर्यचकित छन् उनीहरूले न्यायालयको समेत प्रभावित भएर न्यायिक अधिकारमाथि नै प्रहार भएको बताइरहेका छन् न्यायपालिका र कार्यपालिकाको चाहिँ यहाँनेरि सहमति जस्तो देखिन्छ होइन अनि ठुला दलहरू पनि यसमा चाहिँ कतै न कतै कुनै न कुनै रूपमा चाहिँ सामेल भएको कारणले उनीहरूको पनि केही पोल खोल्ला कि भन्ने डरले चाहिँ ठुला दलहरू चाहिँ अहिले मौन बसिरहेको छ देशमा हामीले लोकतन्त्र लिएर आयौँ तर मान्छेहरूको संस्कार हामीले त्यो लोकतान्त्रिक संस्कार हामीले ल्याउन सकेनौँ होइन व्यवस्थामा ऐनमा अक्षरमा लोकतन्त्र आयो तर मान्छेहरूको नेताहरूको दिमागमा लोकतन्त्र आएन त्यसैको परिणाम हो उहाँहरूले भयो सर्वोच्च अदालतमा भएको चरम राजनीतिकरण नहटे लोकतन्त्रको चिर हुने नागरिक स्तरबाट आवाज उठेको छ अदालतको पछिल्लो गतिविधिले लोकतन्त्रमा नै खतरा उत्पन्न हुने आशंका छ न्यायालयमा यो हस्तक्षेप अब पनि नरोक्ने हो भने अब पनि यो राजनीतिक दलीय भागभन्दा नरोक्ने हो भने चाहिँ न्यायालय सिद्धिन्छ र लोकतन्त्रमा न्यायालय सिद्धिनु भनेको सर्वोच्च अदालत सिद्धिनु भनेको लोकतन्त्र सिद्धिनु हो दलका नेताहरूको मौनता र न्यायमूर्तिहरूको गतिविधिले के विधिको शासन सही दिशामा अघि बढ्ला त यो गम्भीर प्रश्न हो क्यामेरामा जय तामाङका साथमा सुसन रामदाम काठमाडौँ